यो मेरो बुढा यो हाम्रो गाउँ गोबिटार खोटाङ जिल्ला गोबिटार जयराम यहाँ मास्तिर जयराम हो यो चाहिँ गोबिटार हो ठुलो फुटबल ग्राउन्ड छ हाम्रो गाउँमा नहाँसु न हौ के खालको हौ हामीले अस्ति यहाँ फुटसल के पो भन्नु भलिबल हो र होइन फुटसल भन्छ होइन फुटसल थियो 3 दिने हामीले दोकान राखेको थियौँ यहाँ हाम्रो दोकानहरू सबै तिर्पलहरू निकालेर तिर्पलमाथि सेउला ओछाको पनि सबै सुकेर यस्तो भयो हामीले गाइस हाम्रो टेबलहरू चाहिँ यस्तो थियो यस्तो डिजाइनको बनाएको थियौँ मेरो बुढा र देवरले को डिजाइन यस्तो बस्ने थियो बनाएको यस्तो बस्ने अनि यस्तो टेबल यहाँ यस्तो पनि यस्तै यो उसको जरा चाहिँ यहीसँग चाहिँ यसरी राखेको थियौँ बनाउनु भएको थियो देवर र मेरो श्रीमानले टेबल यहाँ पनि छ अब यिनीहरू सबै अब खेर गयो अब गाउँमा त कति हो कति यस्तो दाउरा त कति हो यो बाढी आउँदाखेरि सबै निकाल्ने रहेछ ठुल्ठुलो रुखै क्या ठुल्ठुलो उयोहरू के पो दाउरा ठुल्ठुलो ल्याउँछ बाढीले ल्याउँदा सबै निकालेर राख्ने रहेछ अनि त्यो मिसिन छ हाम्रो देवरको आफै काट्नुहुन्छ पेट्रोल हालेर घर्र एकैछिनमा अनि यस्तो बस्ने बनाएको यो टेबल यो बाख्राहरू पनि चरेर आए जान्छ हाम्रो जेठाजु परबाट आउँदै हुनुहुन्छ अञ्चलीको हाम्रो जेठाजु आलु चप पोलेको थियौँ हाम्रो चुला कतै होला चक्कू आइ चक्कू चक्कू यो कति ज्ञानी छ हाम्रो जेठाजु जेनानीको पप्पी यो साह्रै ज्ञानी छ चक्कू चक्कू भनेपछि सबैलाई चिन्छ यसले नि कहाँ गएको रात पर्यो अब घर जानुपर्छ घर त यहीँ हो 2 मिनट लाग्छ लाग्नु कुद्दै गयो यसो छिटो गयो भने त 2 मिनट पनि लाग्दैन छिटो हिँड्नलाई चाहिँ मलाई त तर 4 मिनट त लाग्छ गाइस यस्तो छ है रात परिसक्यो हाम्रो गाउँ यस्तो छ है हाम्रो गाउँ रात पर्यो जेठाजु पाइप उठाउँदै हुनुहुन्छ अस्ति दोकान गरेको पाइपहरू पनि उठाएको छौँ हामीले गाइस मेरो श्रीमानले चाहिँ गाइस भन्दै जिस्काउँदै हुनुहुन्छ गाइस चाहिँ नभनौँ होला हौ कहिले गाई चाहिँ भनौँ होला हौ गयो बाख्राहरू पनि पर पुग्यो हाम्रो बाख्रा ल्याएको छ कि छैन आइलाले यतै ल्याएको थियो त अघि लगिसक्यो है क्या घरमा बत्ती बल्नु थालिसक्यो बत्ती त सेतो देखिँदो रहेछ यतिखेर टलक्कै टल्किरहेको छ तर बत्ती क्या घरको बत्तीहरू एक ठाउँ अरूले चाहिँ बालेको छ एक ठाउँ बालेर चाहिँ सेतो देखिँदो रहेछ के जस्तो के जाति सेतो अरू के टल्किएको जस्तो देख्दो रहेछ यतिखेर बाल्दा त
यसले चाहिँ हिजो अस्ति फुलटिकामा चाहिँ 3 किलो ब्रोइलर कुखुराको मासु चाहिँ मासतिर जयराम गएर ल्याएर चाहिँ 3 किलो पकाएको 3 किलो चैट पारिदिएछ बिचराहरू। मासतिर हाम्रो फुपू सासु आउनु भएको थियो टिका लगाइदिनु गाइस माइतमा। अनि 3 केजी त सबै चैट पारिदिएछ यसले यो कुकुरले। गाइस यो चाहिँ त्यही घरको कुकुर हो। यो सेतो चाहिँ सेतो भन्छ। यो चाहिँ भित्र पस्दैन। अघिको त्यो कालो नि पस्दैन। यसले 3 किलो टिका लगाउने बेलामा छैन मासु त है खाइदिएछ। अनि त्यहाँबाट फेरि हतार अनि कुखुरा गाउँमा फेरि लोकल कुखुरा फेरि ल्याएर ठाउँ यस्तो छ बुहारी बन्न मन पराउने चाहिँ ज्वाइँ बन्न मन पराउनेले ठाउँ रोज्नु ठाउँ यस्तो छ। यस्तो छ है हाम्रो ठाउँ त यस्तो छ। छोरी चाहिने बहिनी चाहिने यस्तो बुहारी बन्न आउने यो छ काम यहाँ आउनु होला गाइस। कोसी छ आनन्दले हावा खायो बिहान बेलुका। यस्तो छ गाइस। कोसी हाम्रो दुध कोसी यही हो। यहाँ माछा किन्नु पर्दैन। यहीँ माछा मार्नै खाने हो। धेरै माछा पर्यो भने चाहिँ मासतिर जयराममा लगेर यहाँ होटलहरू छ जयराममा। होटलहरू अलिकति बजारै छ भनौँ न। अनि 10 मिनटमा पुगिन्छ। यहाँ सबै बिक्री भइहाल्छ। अहिले त कति रुपियाँ केजीको छ? 700-800 रुपियाँ केजी छ। एक दिनमा 3000-4000को माछा एकजनाले बेच्छन्। कुनै बेला पर्दाखेरि सधैँ त होइन। यस्तो छ हाम्रो गाउँ। यस्तो छ। अब हाम्रो नि घर जाने बेला भयो। रात पर्यो। जम्मै बुढो के पो गर्दै हुनुहुन्छ हात टेकेर? म सोच्दैछु कि यतै एउटा कटेज बनाएर म पनि हौ त्यस्तै आउँछ हौ गाउँमा है। हाम्रो गाउँमा एउटा दोकान छैन। खालि जयराम जानुपर्छ। किराना पसल बियर सेकुवा माछा बेच्ने ठाउँ बनाउनु पर्यो सोचिरहेको छु। खै हामी पनि सोच्दैछौँ। तल हामी चाहिँ मधेसमा बस्छौँ। त्यो मधेसमा चाहिँ घर चाहिँ हामीलाई पनि त्यहाँ चाहिँ बस्नु मन छैन। हाम्रो दाजुभाइहरू त्यहाँ छैन। त्यति हामी बसेको ठाउँमा चाहिँ यता तररामा चाहिँ छ। अनि हामी चाहिँ पत्रीमा बस्छौँ। त्यहाँ बिक्री भयो भने अब सोचे जस्तो भयो भने चाहिँ यतै गाउँमै आएर बसौँ कि बसौँ भन्ने विचार छ हाम्रो पनि। गाइज त्यो छ है। यस्तो छ हाम्रो गाउँ कति राम्रो छ।